विदेशमा अथवा कुनै नौलो ठाउँमा फ्ल्याट वा कोठा चाहिएमा अङ्ग्रेजीमा कसरी सोध्ने? मानौ तपाईँ जेनी हो। यसरी सुरु गर्न सक्नुहुन्छ। एक्सक्युज मी सर। मानौ जोन चाहिँ फ्ल्याट भाडामा दिने मान्छे हो। अब उहाँले भन्नुहुन्छ हाई। एकपटक सुन्नुहोस् है त। एक्सक्युज मी सर। हाई। अब तपाईँले यसरी सोध्न सक्नुहुन्छ। आई एम लुकिङ फर अ फ्ल्याट। डु यु हेभ द फ्ल्याट भ्याकेन्ट? म एउटा फ्ल्याट खोजिरहेको छु। तपाईँसँग फ्ल्याट खाली छ? अब जोनले भन्नुहुन्छ यस आई डु। हो, मसँग छ। यस आई हेभ भने पनि हुन्छ र यस आई डु भने पनि हुन्छ। ल एकपटक फेरि सुन्नुहोस् है त। आई एम लुकिङ फर अ फ्ल्याट। डु यु हेभ द फ्ल्याट भ्याकेन्ट? यस आई डु। हाउ मेनी रुम्स आर देयर इन द फ्ल्याट? फ्ल्याटमा कतिवटा कोठाहरू छन्? अब तपाईँले यसरी जवाफ पाउनुहुन्छ। देयर आर 4 रुम्स इन द फ्ल्याट, 2 बेडरुम्स, 1 लिभिङ रुम एन्ड अ किचन। फ्ल्याटमा 4वटा कोठाहरू छन्, 2वटा बेडरुम, एउटा लिभिङ रुम र एउटा किचन। हो, तपाईँले पनि यस्तै खोज्नु भएको हो। अब तपाईँले यसरी भन्नुहुन्छ। नाइस। व्हाट्स द रेन्ट प्लिज? ठिक छ, कृपया भाडा कति हो? अब जोनले भन्नुहुन्छ $200 इन्क्लुडिङ इलेक्ट्रिसिटी एन्ड वाटर। बत्ती र पानी सहित $200 हो। बोल्दाखेरि लामो बनाएर द रेन्ट इज $200 इन्क्लुडिङ इलेक्ट्रिसिटी एन्ड वाटर भनिँदैन। यति मात्रै भनिन्छ कि $200 इन्क्लुडिङ इलेक्ट्रिसिटी एन्ड वाटर। एकपटक इङ्ग्लिसमा मात्रै भनौँ है त। नाइस। व्हाट्स द रेन्ट प्लिज? $200 इन्क्लुडिङ इलेक्ट्रिसिटी एन्ड वाटर। अब तपाईँले फ्ल्याटमा के सुविधा छन् भनेर पनि सोध्नुपर्ने हुन्छ। वाट आर द अदर फ्यासिलिटिज? अरू सुविधाहरू के छन्? अब जोनले तपाईँलाई फ्यासिलिटिजको बारेमा भन्नुहुनेछ। देयर इज बेड इन एभ्री बेडरुम, अ रेफ्रिजरेटर इन द किचन, हट एन्ड कोल्ड वाटर इज एभाइलेबल 24 आवर। हरेक बेडरुममा एउटा खाट, किचनमा एउटा फ्रिज छ। तातो र चिसो पानी 24 घण्टा उपलब्ध छ। लेट्स लिसन वान्स। एकपटक फेरि सुनौँ है त। वाट आर द अदर फ्यासिलिटिज? देयर इज बेड इन एभ्री बेडरुम, अ रेफ्रिजरेटर इन द किचन, हट एन्ड कोल्ड वाटर इज एभाइलेबल 24 आवर। अहिलेको जमानामा वाइफाई त सोध्नु नै पर्यो। तपाईँले यसरी सोध्न सक्नुहुन्छ। वाट एबाउट वाइफाई? वाइफाईको बारेमा के छ? अथवा तपाईँले डु यु हेभ वाइफाई फ्यासिलिटी भनेर पनि सोध्न सक्नुहुन्छ। यसको जवाफ चाहिँ यस्तो छ। देयर इज वाइफाई बट यु हेभ टु पे $10 पर मन्थ टु कनेक्ट इन योर फ्ल्याट। वाइफाई त छ, तर तपाईँको फ्ल्याटमा जोड्ने हो भने प्रति महिना $10 तिर्नुपर्छ। वाट एबाउट वाइफाई? देयर इज वाइफाई बट यु हेभ टु पे $10 पर मन्थ टु कनेक्ट इन योर फ्ल्याट। तपाईँले फ्ल्याट पनि त हेर्नु पर्यो नि। मे आई सी द फ्ल्याट? फ्ल्याट हेर्न सक्छु भनेर सोध्न सक्नुहुन्छ। जोनले भन्नुहुन्छ यस वाइ नट, कम अन। हुन्छ, किन नसक्नु, यता आउनुहोस्। मे आई सी द फ्ल्याट? यस वाइ नट, कम अन। तपाईँले हेरेर यदि मन पर्यो भने यसो भन्नुहुन्छ। इट्स ओके, क्यान वी मेक कन्ट्र्याक्ट? ठिक छ, के सम्झौता पत्र बनाउन सकिन्छ? अब जोनलाई पनि दिन मन लाग्यो भने यसरी भन्नुहुन्छ। ओके, लेट्स मेक। हुन्छ, बनाऊ। इङ्ग्लिसमा सुन्नुहोस् है त। इट्स ओके, क्यान वी मेक कन्ट्र्याक्ट? ओके, लेट्स मेक। नेपालीमा उल्था गरेर मात्र इङ्ग्लिस बोल्न गाह्रो हुन्छ। त्यसैले तपाईँले इङ्ग्लिस टु इङ्ग्लिस बोल्ने पनि प्र्याक्टिस गर्नुपर्छ। ल हेर्नुहोस् है त। एक्सक्युज मी सर। हाई। I am looking for a flat. Do you have the flat vacant? Yes, I do. How many rooms are there in the flat? There are 4 rooms in the flat, 2 bedrooms, 1 living room and a kitchen. Nice. What's the rent, please? $200 including electricity and water. What are the other facilities? There is bed in every bedroom, a refrigerator in the kitchen, hot and cold water is available 24 hours. What about Wi-Fi? There is Wi-Fi, but you have to pay $15 per month to connect in your flat. May I see the flat? Yes, why not? Come on.
It's okay. Can we make contract? Okay, let's make. Thank you very much watching this video. Please subscribe the channel Asa International.